रेफ्रिजरेटर टपिकमा प्रेजेन्टेसन दिनु गइरहेको छु। फर्स्टमा कन्टेन्ट्समा चाहिँ मैले इन्ट्रोडक्सन, हिस्ट्री, टाइप्स अनि रेफ्रिजरेटरको पार्ट्सहरू अनि यसले कसरी काम गर्छ अनि त्यसपछि सर्किट डायग्राम अनि एप्लिकेसन र प्रिभेन्सन हालेको छु। फर्स्टमा इन्ट्रोडक्सनमा रेफ्रिजरेटरको बारेमा पहिला जान्नुभन्दा अगाडि हामीले रेफ्रिजरेसनको बारेमा थाहा पाउनु रेफ्रिजरेसन भनेको चाहिँ नर्मली एउटा प्रोसेस हो। त्यसमा चाहिँ इन्भाइरोमेन्टबाट यसले एब्जर्ब गरेर कन्टिन्युस कुलिङ प्रोभाइड गर्छ। अनि रेफ्रिजरेसन चाहिँ नर्मली सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा यसको प्रिन्सिपलाइज गरेको हुन्छ। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ ट्रान्सफर अफ हिट फ्रम हट बडी टु कोल्ड बडी भनेर चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले डिफाइन गरेको हुन्छ। अनि यही रेफ्रिजरेसनलाई नै फलो गर्ने डिभाइसलाई चाहिँ हामी रेफ्रिजरेटर भन्छौँ। रेफ्रिजरेटरलाई चाहिँ कमनली हामीले डोमेस्टिक हाउस होल्डर एप्लायन्समा युज गर्ने फ्रिज पनि भन्ने गर्छौँ। यसको काम चाहिँ इनसाइड रेफ्रिजरेटर आफ्नो इन्टरनल बडी पार्ट्सबाट हिट एब्जर्ब गरेर एक्सटर्नल इन्भाइरोमेन्टमा पास गर्ने चाहिँ यसको मेन प्रिन्सिपल हो। रेफ्रिजरेटरले चाहिँ रेफ्रिजरेटरको चाहिँ मेनली दुईवटा कम्पार्टमेन्ट हुन्छ। एउटा चाहिँ तल्लो भाग जुन चाहिँ रेफ्रिजरेटरै हो अनि माथिल्लो चाहिँ यसको फ्रिजर हुन्छ। अनि यसले चाहिँ अप्टिमम टेम्परेचर चाहिँ 3 to 5 डिग्री सेल्सियससम्म चाहिँ मेन्टेन गरिराख्छ। अनि यसको फ्रिजर जुन चाहिँ यसले आइस अथवा फ्रस्ट जमाउने काम गर्छ त्यसको चाहिँ टेम्परेचर -18 डिग्री सेल्सियस टु 25 डिग्री सेल्सियसमा मेन्टेन भइराखेको हुन्छ। अनि द पावर कन्जम्सन चाहिँ यसको 100 to 250 वाट अनि जसले चाहिँ किलोवाट पर आवर चाहिँ 1 to 2 किलोवाट पर आवर। अनि यसको हिस्ट्री हेर्नु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ रेफ्रिजरेटर नहुँदाखेरि चाहिँ आइस मेकिङ बक्स हुने गर्थ्यो जुन चाहिँ 1854मा धेरै नै पपुलर थियो। त्यसपछि चाहिँ 1913मा चाहिँ फर्स्ट घरहरूमा हामीले युज गर्ने रेफ्रिजरेटरहरू चाहिँ युजमा आयो। त्यसपछि चाहिँ विलियम कुलेन र ओलिभर एभ्यान्सले चाहिँ रेफ्रिजरेटर आफ्नो आर्टिफिसियल अथवा प्र्याक्टिकल पर्पजको लागि चाहिँ डिजाइन गर्नुभएको थियो। अनि यो चाहिँ हाम्रो टाइप्स अफ रेफ्रिजरेटर जुन चाहिँ सिङ्गल डोर पनि हुनसक्छ, डाइरेक्ट कुलिङ रेफ्रिजरेटर छ, डबल डोर त्यो चाहिँ दुईवटा डोर भएको अनि फर्स्ट फ्री रेफ्रिजरेटर भन्ने छ। अनि रेफ्रिजरेटरको चाहिँ मेनली 4वटा पार्ट्स छ जुनमा चाहिँ कसैले यसले धेरै प्रिन्सिपलहरू गरेर हुन्छ। जस्ट कम्प्रेसर चाहिँ रेफ्रिजरेटरको सबभन्दा तल भागमा लाइक गरेको हुन्छ। यसले चाहिँ लो प्रेसर भ्यापरलाई कम्प्रेस गरेर हाई प्रेसर भ्यापर चाहिँ यसले प्रोभाइड गर्छ। त्यसपछि कन्डेन्सर आउँछ। यो चाहिँ रेफ्रिजरेटरको पछिल्लो भाग ब्याकवर्ड साइडमा हुन्छ होइन। अनि यसले चाहिँ रेफ्रिजरेटरभित्र भएको हिटहरूलाई एब्जर्ब गरेर एटमोस्फियरमा एक्सपोज गराउँछ यसले। अनि एक्सपान्सन भल्भ छ, यसलाई चाहिँ थ्रोटिङ भल्भ पनि भनिन्छ। यसले चाहिँ भ्यापर प्रेसरलाई चाहिँ डिक्रिज अथवा लोवर्स गराउँछ। अनि लास्टमा इभ्यापोरेटर चाहिँ हाम्रो अप्पर पार्ट अफ रेफ्रिजरेटरमा हुन्छ। यसले चाहिँ हाम्रो फुड स्टकहरूमा भएको हिटरलाई एब्जर्ब गराउँछ। अनि त्यसमा चाहिँ रेफ्रिजरेन्ट पनि हुन्छ। रेफ्रिजरेन्ट भनेको चाहिँ एउटा लिक्विड हो जसले चाहिँ फुड स्टकहरूमा भएको हिटरलाई चाहिँ एब्जर्ब गर्छ। अनि त्यसले चाहिँ इभ्यापोरेसन अथवा कन्डेन्सेसन गरेर त्यसको हिट लस गराउने काम गर्छ। कमनली युज रेफ्रिजरेटरमा चाहिँ हामीले HFC 13.4 युज गरेको हुन्छौँ। अनि पपुलर रेफ्रिजरेटर चाहिँ फ्रियन 12, फ्रियन 11 छ। यो चाहिँ हाम्रो रेफ्रिजरेसन साइकल हो है।
कम्प्रेसर चाहिँ सबभन्दा बटममा हुन्छ अनि कन्डेन्सर कोइल चाहिँ इभ्यापोर साइडमा अनि इभ्यापोरेटर कोइल चाहिँ माथि सबभन्दा पहिला सुरु चाहिँ इभ्यापोरेटर कोइलमा चाहिँ रेफ्रिजरेटरहरू पास भइरहेको हुन्छ त्यसले चाहिँ फुडहरूमा भएको त्यो हिटहरूलाई एब्जर्ब गर्छ अनि त्यो एब्जर्ब गरेको हिटहरू चाहिँ सिधै तल कम्प्रेसरमा जान्छ एज अ लो प्रेसर भ्यापर एन्ड टेम्परेचर अनि यसले चाहिँ त्यो भ्यापरलाई चाहिँ हाई प्रेसर र टेम्परेचरमा कन्भर्ट गराएर कन्डेन्सरमा पठाइदिन्छ कन्डेन्सरले चाहिँ त्यो हाई प्रेसर र टेम्परेचरलाई चाहिँ एयरमा एक्सपोज गराउँछ अनि त्यो एक्सपोज भएपछि त्यो लिक्विड फर्ममा कन्भर्ट हुन्छ अनि लिक्विड फर्ममा कन्भर्ट भएको चाहिँ एक्सपान्सन डिभाइसमा जान्छ त्यसले चाहिँ फेरि ल्याटेन्ट हिट त्यसले त्यसको लस हुन्छ अनि त्यही भएर चाहिँ त्यसको फेरि लो प्रेसरमा जान्छ अनि त्यसले त्यहाँ कुल प्रोभाइड गर्छ फेरि यो साइकल चाहिँ फेरि कन्टिन्यू भइरहेको छ यसमा नि त्यही भनेको है सबैलाई अनि यो चाहिँ सर्किट डायग्राम छ नर्मल्ली हामीले सिङ्गल फेज एसी सप्लाई दिन्छौँ फ्रिजरमा चाहिँ अनि यसमा चाहिँ सिधै सप्लाई चाहिँ थर्मोस्टेट स्विच र थर्मल ओभरलोड रिलिजमा चाहिँ जान्छ फर्स्टमा चाहिँ डोर ल्याम्प स्विच र डोर ल्याम्प हामीले फ्रिजर खोल्दाखेरि चाहिँ त्यसमा इलास्टिसिटीको त्यो डोर सिल हुन्छ होइन अनि त्यो खोल्दाखेरि चाहिँ फ्रिजर चाहिँ अफ हुन्छ तर त्यो भित्र भएको ल्याम्प चाहिँ अन हुन्छ अनि थर्मोस्टेट स्विचले चाहिँ रेफ्रिजरेटरभित्र भएको त्यो टेम्परेचरहरू कन्ट्रोल गराउने काम गर्छ अनि थर्मल ओभरलोड रिलिजले चाहिँ यदि केही गरी करेन्ट राइज भयो अथवा ओभरलोड करेन्ट पास भएको छ भने त्यसलाई चाहिँ रेफ्रिजरेटरलाई ड्यामेज हुन नदिनलाई त्यसले कन्ट्रोल गराउने काम गर्छ अनि हाम्रो स्टार्टिङ रिलेले चाहिँ अन अफको स्विच काम गर्छ यसले चाहिँ पावर सप्लाई र मोटरमा पावर सप्लाईदेखि आएको करेन्ट चाहिँ मोटरमा मोटरलाई चाहिँ अन अफ गराउने काम गर्छ अनि त्यही कम्प्रेसरको मोटर र कम्प्रेसर चाहिँ सधैँ एउटै युनिटमा सिल भएर बसिरहेको हुन्छ अनि त्यही भएर चाहिँ यो काम प्रोसेस काम हुन्छ एप्लिकेसनमा चाहिँ रेफ्रिजरेटरको हो प्रायः जस्तो फुड र ड्रिङ्क्सहरू स्टोर गर्छ अनि म्यानुफ्याक्चर अफ राइस अनि यो चाहिँ धेरै टाइप चाहिँ इन्डस्ट्रीहरूमा नि युज हुन्छ मेन चाहिँ यो चाहिँ सेपरेसन अफ ग्यासेस अनि फुड इन्डस्ट्रीहरूमा धेरै यो युज भइराखेको हुन्छ अनि यो चाहिँ हस्पिटल र मेडिकल फिल्डमा चाहिँ यसले मेडिसिन्स एन्ड ड्रग्सहरू पनि स्टोर गर्ने काम गर्छ अनि यसले चाहिँ पछि अब हामीलाई केही गर्ने स्याम्पलहरूको फ्युचरको लागि पनि चाहिन्छ भने यसले चाहिँ स्याम्पलहरूलाई पनि लामो समयसम्म स्टोर गर्ने काम गर्छ प्रिभेन्टिभ मेन्टेनेन्समा चाहिँ अब रेफ्रिजरेटरमा चाहिँ के प्रब्लम आउन सक्छ अनि त्यसलाई हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ भन्ने कुरा छ यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले चेक डोर सिल्स भन्दैछ यसले चाहिँ हामीले फ्रिक्वेन्टली रेफ्रिजरेटरको डोर ओपन क्लोज गर्दाखेरि यसको इलास्टिसिटी पनि धेरै यसमा प्रब्लम आउन सक्छ त्यसैले फ्रिक्वेन्टली डोर ओपन क्लोज नगर्दा राम्रो किनकि त्यो ओपन क्लोज गर्दाखेरि बाहिर भएको वार्म एयर चाँडै त्यो रेफ्रिजरेटरभित्र पस्न सक्छ अनि त्यसले चाहिँ कम्प्रेसरको काम अझै लम्बाइदिन्छ अनि टाइम टु टाइम क्लिनिनेस अफ कम्पार्टमेन्ट्स थ्याङ्क यू जनरली हेर्दाखेरि राम्रोसँग दिनुभयो कतिसम्म बुझ्यो कतिसम्म बुझेन त्यो ठाउँमा तर पुनः तपाईँको कन्भिनियन्सले के गऱ्यो
अब मैले नबुझेको कुरा एक दुईवटा छ होइन त्यसमा तपाईँको चाहिँ केही छ एकचोटि स्लाइड नम्बर 5 लगाउनुहोस् त। यसमा हजुरले अलिकति केही बुझाइदिनु भएको भए हुन्थ्यो कि जस्तो लागेको थियो होइन। फर्स्टमा चाहिँ यो फर्स्ट प्री रेफ्रिजरेटर भनेको छ नि यो होइन, त्यो भन्दा चाहिँ कस्तो खालको रेफ्रिजरेटरलाई फर्स्ट प्री भन्ने त? अब त्यो फर्स्ट प्री भन्दा फर्स्ट भनेको आइस हो नि, त्यो चाहिँ आइस चाहिँ नबन्ने खालको रेफ्रिजरेटर हो। अनि रेफ्रिजरेटर भनिसकेपछि आइस Maar hey, je lijkt me scheiß, maar alle waar jij jurda. Ja,